नमस्कार। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र ध्रुपद गुरुकुल काठमाडौँको संयुक्त प्रस्तुति स्वर मध्यमा कार्यक्रममा सम्पूर्ण कलाप्रेमी संगीत प्रेमी सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। म विशाल भट्टराई। आजको स्वर मध्यमा विशेष कार्यक्रममा हामीले नाट्य कलासँग सम्बन्धित विशेष अतिथिलाई निम्त्याएका छौँ। वरिष्ठ रङ्गकर्मी आदरणीय सुनिल पोखरेल सर हामीसँग हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार्नु भएको छ। उहाँ नेपालमा आरोहण गुरुकुल एउटा नाट्य विद्यालय, पहिलो नाट्य विद्यालय नेपालमा स्थापित गरेर आधुनिक नाट्य जगतको बीजारोपण गर्ने मध्येमा एउटा ठुलो योगदान सरले दिनुभएको छ। सरको शिष्यहरूले अहिले नाट्य क्षेत्रमा अथवा अन्य चलचित्र क्षेत्रमा पनि कार्य गरिराख्नु भएको छ, आफ्नो योगदानहरू दिनुभएको छ। आजको कार्यक्रम मेरो लागि व्यक्तिगत रूपमा पनि विशेष रहनेछ। म एउटा सङ्गीतको विद्यार्थी र सुनिल पोखरेल सर जस्तो एउटा मूर्धन्य व्यक्तित्वसँग यसरी प्रत्यक्ष एउटा संवाद गर्ने प्रयास, सरको अनुभवहरू सुन्ने प्रयास गर्दैछु। पक्कै पनि कला भन्ने बित्तिकै एउटा ललित कलाहरूमा सबै नाट्य भनौँ, सङ्गीत, साहित्य, यी सबै एउटा ललित कलाकै, चित्रकला भनौँ, सबै ललित कलाकै कलाहरूमध्येका विधाहरू हुन् र सबै एक अर्काको पूरक हुन् जस्तो लाग्छ। सबै नाट्य विधामा एउटा एउटा सङ्गम जस्तो लाग्छ मलाई, सङ्गीत साहित्यको एउटा ठुलो सङ्गम जस्तो लाग्छ। बाँकी कुरा म सरसँगै कुरा गर्न चाहन्छु। सर, हाम्रो कार्यक्रम स्वर मध्यमा कार्यक्रममा सरलाई स्वागत गर्छु। धन्यवाद विशाल। अहिले अवस्था अलिकति त्यति सहज छैन हामी सबैको लागि, अन्य क्षेत्रको लागि पनि, कलाकर्म गर्ने कलाकर्मीहरूको लागि पनि कोभिडको एउटा प्रतिकूल एउटा अवस्था छ। यस्तो अवस्थामा हामी सृजनशील भइराख्नु, क्रियाशील भइराख्नु, आफ्नो कल्पना शक्ति सृजनाशीलतालाई अगाडि बढाइराख्नु महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। सरको दैनिकी कस्तो छ, कसरी हिजोआजको लकडाउनको बिचमा भनौँ, कतिको अध्ययनशील हुनुहुन्छ सर मलाई थाहा छ, कसरी सरको दैनिकी कस्तो छ, अहिले कोभिडले कस्तो असर पारेको छ सरको कामहरूलाई? म अरू बेला पनि काम नपरि घरबाट ननिस्किने मान्छे हो अचेलभरि। त्यसैले म बिहानै उठ्छु, एकछिन हिँड्छु, हल्का वार्मअप गर्छु, त्यसपछि फन्टुस फन्टुस टिभी सिरियलहरू हेर्छु नेटफ्लिक्समा, अथवा पढ्छु। पढ्ने पनि हल्का फुल्का किताबहरू पढ्छु, कहिलेकाहीँ गम्भीर किताब पढ्छु, नत्र हल्का फुल्का, त्यत्तिकै छ, खासै केही छैन अरू। हजुर, यो कोभिडकै बिचमा अर्को अर्थ नलागेमा भन्ने हामीले नाटक पनि हेरेका थियौँ मण्डला थिएटरमा। हजुर, बिचमा लगभग कोभिडको जुन अवधि छ त्यसमा अलिकति प्रायः कार्यक्रमहरू सुन्ने अवस्थामा त्यो एउटा सुरुवात हो कि भनेर हामीले सबैले र त्यो तरङ्ग चाहिँ हामीले महसुस गरेका थियौँ। फेरि कोभिडले फेरि हामीलाई सबैलाई प्रतिकूलतामा पारेको छ। सर, यो प्रतिकूल अवस्थामा पनि हाम्रो सृजनशीलतामा कतिको असर पार्छ, एउटा एउटा सर्जकलाई, सिर्जना गर्ने मान्छेलाई, कल्पना गर्ने मान्छेलाई? अलिकति फरक त पार्छ होइन, मनस्थितिमा फरक पार्छ, किनभने यो त्रासको अवस्था, नराम्रो अवस्थामा, त्यसमाथि राजनीतिक अवस्था पनि यस्तो गन्डागोल छ, त्यसले कतै न कतै व्यक्तिलाई प्रभाव त पारिहाल्छ। त्यसमाथि अब नाटक तपाईँहरूको जस्तो एक्लै बसेर तपाईँहरू त रियाज गर्न सक्नुहुन्छ होइन, चित्रकारहरूले एक्लै बसेर पेन्टिङ गर्नुहुन्छ, लेखकहरूले लेख्न सक्नुहुन्छ, हाम्रो चाहिँ सामूहिक कर्म पर्यो, एक्लैले गर्ने काम होइन। तर चिन्तन मननको कामहरू त एक्लैले गर्ने सकिने चिज हो, गरिन्छ, सामूहिक कर्म चाहिँ गर्न सकिँदैन अहिले त्यति मात्र। पक्कै पनि सरको प्राय नाटकहरू नछुटाउँ भन्ने लाग्छ, नेपालमा आएदेखि नै रसुमन,
मिडनाइट सर ड्रिम सपना रसोमनदेखि भ्याउनु भएको हो तपाईँले? म त्यति बेलादेखि पछिका लगभग प्रायहरू हेर्ने मौका पाएँ। म त्योभन्दा अगाडि यही सङ्गीतकै सिलसिलामा गुरुकुलमा थिएँ र पछि त्यसपछिका सबै नाटकहरू हामीले प्राय छुटाउनु हुँदैन भन्ने लाग्छ। सायद अरूलाई पनि त्यस्तो लाग्छ होला, म पनि एउटा सरको नाटकको एउटा फ्यान नै हो। नाटकमा अब विशेष गरी सरको नाटक, अब मलाई नाटकको बारेमा त्यति धेरै थाहा छैन नाट्य विधाको बारेमा, तर मनपर्छ र यी कलाकै सबै एउटा अन्य अन्य विधाहरू हुन् जुन कलाबाट भावबाट एउटा चेतना समाजमा भनौँ या एउटा चेतना एउटा सौन्दर्य हामीले दिने प्रयास गरेका हुन्छौँ जस्तो लाग्छ मलाई। सरको नाटक हेर्दाखेरि, सरको त्यो अभिनयको हेर्दाखेरि एकदम फिनिसिङ लाग्छ सर, त्यो सुरु कुनै पनि एउटा सिनको स्टार्टिङ र इन्डिङ एकदम मलाई त्यो तान्छ सरको त्यो त्यो एउटा सेन्स अचम्मको लाग्छ। त्यो कस्तो मान्छे होला सुनिल पोखरेल सर भन्ने लाग्छ क्या मलाई चाहिँ मेरो मानस पटलमा। हजुर, त्यो त्यो चेतना कसरी के हो त्यो चाहिँ मैले ठिकै लागेको मलाई के हो, कुनै पनि एउटा सिनको जुन फिनिसिङ छ नि, सुरु कसरी आइरहेको छ पर्दा पछाडिबाट कसरी स्टेजमा आइरहेको छ अनि फेरि फेरि त्यो आफ्नो त्यो रोल अभिनय के गरेर अनि फेरि बिस्तारै पर्दा पछाडि गइरहेको, त्यो त्यो आउने र जानेको फिनिसिङ मलाई एकदमै मन छुन्छ कि। यस्तो हो, सामान्यतया हरेक निर्देशकले त्यो कुरामा ध्यान दिन्छ, कहाँबाट सुरु हुन्छ, कहाँ सकिन्छ, त्यो सिनको माग के हो होइन, अनि कसरी त्यसलाई टाइट गर्ने भनेको, लेन्दी हुन नदिने, दिक्कलाग्दो हुन नदिने, यो अब अलिकति ड्रामेटिक टेक्निक्सको पनि कुरा हो, अलिकति सेन्सको पनि कुरा हो, त्यो चाहिँ अब आफैले अनुभव गर्नुपर्छ। यहाँनिर अलिक मिलिरहेको छैन त्यो कसरी भनेर त्यस प्राविधिकतिर नजाउँ होइन, तर एक किसिमले भन्दाखेरि यो चेतनाकै कुरो हो, चेतना हो हजुरको, एक्सपिरियन्स पनि हो हजुरको, अनुभव पनि हो, सोच पनि हो हजुरको, त्यो हो, अनुभवले पनि मद्दत गर्छ हो। मलाई खास सरसँग यसरी एउटा भलाकुसारी गरौँ, संवाद गरौँ, थोरै भए पनि एउटा मेरो जिज्ञासा थियो, त्यो अहिले पुरा भइरहेको छ यसरी। र अन्य दर्शकहरूलाई श्रोताहरूलाई पनि आग्रह गर्छु, उहाँहरूसँग नाट्य विधासँग सम्बन्धित सुनिल सरसँग केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने पनि कृपया कमेन्ट गर्नुहोस्, म सरलाई प्रश्नहरू राख्नेछु। सर, यो के अरे नाटकलाई अझ त्योभन्दा अगाडि पनि कलालाई हजुरले कसरी बुझ्नु भएको छ, त्यो थोरै हजुरको अनुभवको आधारमा कलालाई? एकदम सजिलो हिसाबले हेर्छु विशाल, परिभाषाहरू त कलाका सबै विधाहरूको आफ्नो छन्, अनगिन्ती छन्। म चाहिँ के हेर्छु भने सबै विधाहरू तपाईँलाई भन्न मन लागेको कुरा व्यक्त गर्ने माध्यमहरू हुन्, अभिव्यक्तिको माध्यम हुन्। म यति सरल हिसाबले हेर्छु खासमा, त्यही हो। हजुर, त्यही हो, त्यो एउटा बालक त्यो सिनेमा हलमा जाँदाखेरि फिल्ममा चाहिँ बाघ आउन सक्छ तर नडराउनु, त्यो साँच्चीको बाघ होइन भन्ने मनस्थिति, र पछि फेरि एउटा भूतको उमेरको अवस्था, अनि पछि फेरि जुन नेसनल स्कुल अफ ड्रामा इन्डियामा हजुरले शिक्षा लिनुभयो नाट्यको, अनि फेरि आएर नेपालमा, अनि अहिले चाहिँ जीवन र नाटक बिचको मसिनो पर्दा कहिलेकाहीँ म झुक्किन्छु, थम्म्याउन सक्दिनँ, कहिले जीवन नाटक जस्तै लाग्छ, कहिले नाटक जीवन जस्तै लाग्छ भन्नुभएको छ सरले। त्यो त्यो कुराले पनि हामी सबैले सोच्ने कुराहरू छन्, गहिरो चिन्तन मननबाट निस्किने कुराहरू पनि सबै सर र हेर्दाखेरि सरले, अनि त्योभन्दा अगाडिको नाटक जुन सर नेपालमा आइसकेपछि कस्तो थियो, एउटा आधुनिक नाटक हजुर आएपछि सुरु भयो भन्ने खालको मैले सुन्नमा पाएँ, त्योभन्दा अगाडि कस्तो खालको थियो नाटकको स्थिति? अलिक कि त त्यो बेला हास्य नाटकहरू चल्थे, कि चाहिँ हिरो हिरोइनवाला नाटकहरू, नायक नायिकावाला नाटकहरूको समय थियो अलिक। हुन त म फर्केर आउँदाखेरि चाहिँ खासै नाटकको गतिविधिहरू थिएन 45 सालतिर, 40 सालभन्दा अगाडि 30 को दशकमा एकदम धेरै नाटकहरू हुन्थ्यो काठमाडौँमा,
तर 40 को दशक में खास नाटक हुँदैन थिए। अनि त्यो बेला हामीले मैले उताबाट फर्केर आएपछि साथीहरूसँग अनि एउटा दुईटा नाटकहरू ठुलो मञ्चमा गऱ्यौँ। त्यसपछि आरोहण शनिबार भनेर फ्रेन्च कल्चर सेन्टरको सानो रङ्गमञ्चमा हामीले सुरु गरे हरेक शनिबार नाटक देखाउने भनेर। स्थिति त्यति राम्रो थिएन त्यो बेला गम्भीर नाटकहरूको लागि चाहिँ। पछि अहिले अब हामीले व्यवस्थित पाउँछौँ नाट्य क्षेत्र एउटा जसरी अग्रज कलाकारहरूले गर्नुभएको छ कहिलेकाहीँ उहाँहरूसँग पनि सानोतिनो सङ्गत गर्ने अवसर पाउँछौँ हामीले। हजुर, राम्रो पनि लाग्छ। नाट्य नाटक घरमा बन्ने जुन ऊर्जा छ त्यो एकदमै मनपर्छ। त्यसैले सायद त्यही कारणले हामीलाई तानेर लैजान्छ होला नाटक घरसम्म, नाटक हेर्न प्रेरित गर्छ हामीलाई। जीवनभर एउटा नाटक नाट्य विधा अभिनय कलामा समर्पित गर्ने एउटा मैले साधु नै भन्छु सरलाई, जिन्दगी नै समर्पित गर्नुभएको छ। जस्तै त्यो नेताहरूले भन्ने नौटङ्की नै हो नाटकै हो भनेर हजुरले जिन्दगीभरि एउटा पूजा मानेर आराधना मानेर समर्पित भएर गरेको नाटक के भिन्नता हो अथवा यसको बारेमा अलिकति सरको विचार के छ यसमा? अब यो चलेर आएको छ नेपालमा नाटक नौटङ्की भन्ने, भारतमा पनि नौटङ्की मैले बुझेअनुसार उत्तर प्रदेशको एउटा प्रसिद्ध लोक परम्परा हो, प्रदर्शनकारी परम्परा जुन अहिले पनि छ, आधुनिक नाटकहरूमा पनि प्रयोग गर्छन् कहिलेकाहीँ। नाटक त तपाईँहरूले हेरिराख्नु भएकै छ। अब यो जसले नाटक र नौटङ्की यस्तो पनि भएको होला कि नाटक चाहिँ जीवनभन्दा फरक हुन्छ मञ्चमा भन्ने अवधारणा हाम्रो लार्जर देन लाइफ जीवनभन्दा ठुलो देखाउँछन् भन्ने अवधारणाले खासमा यस्तो मनस्थिति बन्या होला। अब चलेको छ होइन, प्रयोग गर्दाखेरि नेताहरूले दिक्क लाग्छ, उहाँहरूको बुद्धिमाथि दया लाग्छ खासमा, तर के गर्न सकिन्छ, अब चलिरहेको छ चल्छ। तर हाम्रो लागि नाटक उहाँहरूले भने जस्तो चाहिँ होइन, त्यो सबै उहाँहरूले भने जस्तो चाहिँ उहाँहरू नै गर्नुहुन्छ, हामी गर्दैनौँ। अनि कुन नाटक जीवन त हो सर? जीवन अहिले चाहिँ मलाई मेरो आफ्नो व्यक्तिगत सोच्दाखेरि जीवन चाहिँ अलिकति नाटकीय भइरहेको छ र नाटक चाहिँ बरु जीवन्त छ। जुन हजुरहरूले अहिले नेपालमा जुन एउटा नाटकको लहर, रङ्गकर्मको जुन रङ्गमञ्चको लहर अहिले सिर्जना गर्नुभएको छ, तरङ्गित छ, त्यो धेरै जीवन्त लाग्छ अहिलेको जीवनशैली भन्दा मलाई। त्यही भएर पातलो पर्दा छ भन्छु म, पातलो रेखा छ भनेर भन्छु। एक हिसाबले हेर्नुभयो भने तपाईँले जीवन बढी नाटकीय छ कहिले, नाटकमा हामीले देखाउन नसक्ने घटनाहरू जीवनमा घटिरहेका छन् घट्छन्, कहिले जीवनभन्दा बढी नजिक नाटक पुगेको हुन्छ। यो बडो अलमलको विषय छ विशाल सरको विभिन्न इन्टरभ्यूहरूमा पनि मैले सुनेको छु, कुनै नाटक गर्दा त्यति गहिराईमा जानुभयो कि आफ्नो एउटा जुन हाम्रो सामाजिक एउटा सम्बन्ध छ अथवा जुन हाम्रो व्यक्तिगत जीवनको सम्बन्धमा शुद्ध त्यसले एउटा हलचल सिर्जना गर्यो, तरङ्गित बनायो भन्ने गर्छ। कुनै कति नाटकहरूले दुःख दिन्छ व्यक्तिगत जीवनमा, दिन्छ, दिएको छ। हजुर एउटा कुशल गुरु हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, अभिनय पनि गर्नुभएको छ। जस्तै अब कलामा भावको कुराहरू, विशेष भावलाई बुझ्ने कुराहरू, पहिला त अभावबाट सबैको अभावबाटै सुरु हुन्छ जस्तो लाग्छ, अनि फेरि भावमा हामी पुग्छौँ, अनि कलामा चाहिँ भावको सन्तुलन एउटा जुन एस्थेटिक कुराहरू, सौन्दर्य कुराहरू हामीले खोज्यौँ भने फेरि मङ्कहरूले भावबाट फेरि अझै मुक्त हुने कुराहरू खोज, त्यहाँदेखि कला र त्यो जुन एउटा सन्यासीहरू छन् अथवा जुन ध्यानीहरू छन् उनीहरू चाहिँ भावबाट पनि फेरि मुक्ति हुने अर्को बाटोतिर लाग्यो भने हामी भावलाई चाहिँ एरेन्जमेन्ट गर्ने, त्यसको सौन्दर्य खोज्ने, भावबाट फेरि एउटा चेतना जगाउने तिर हामी लाग्यो कलाको सन्दर्भमा। सरलाई के लाग्छ यो भाव अभाव, एउटा कलाकारले भावदेखि अभावसँगको सबै लेयरहरू बुझेको हुन्छ, बुझ्नुपर्छ
सरलाई के लाग्छ सरको अनुभूतिमा सरको हामी अभावमा भावको सृष्टि गर्छौँ सामान्यतया. अनि तर कस्तो हुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने हामी भाव सिर्जना गर्छौँ नि र जब प्रदर्शन सकिन्छ त्यो भावहरूबाट केही समयको लागि मुक्त हुन्छ. त्यो एक किसिमले भन्ने हो भने सायद ध्यानको अवस्था होला. मलाई लाग्छ ध्यान गर्नलाई पलिटी कसरी बस्नुपर्छ भन्ने छैन. हरेक कामको समाप्ति या तात्कालिक समाप्ति भनौँ न, त्यो पछिको अवस्था जब तपाईँ शून्यमा पुग्नुहुन्छ, खाली हुन्छ, विचार शून्य हुनुहुन्छ भनौँ न, त्यो पनि ध्यानको अवस्था हो जस्तो लाग्छ मलाई. अभाव भावपछि हामी फेरि भाव शून्य अवस्थामा झन्नै झन्नै पुग्ने कोसिस गर्छौँ. अनि जस्तै अब हाम्रो स्वरको साधनाको प्रक्रियाहरू छ, स्वर साधना कुरो जस्तै भावलाई हेर्दाखेरि एउटा साक्षी भावबाट हेर्छौँ या त्यसलाई अझै इन्भल्भ भएर, जस्तै सरले भन्नुभयो कहिलेकाहीँ त्यो क्यारेक्टरले पनि आफ्नो व्यक्तिगत जीवनलाई ठुलो असर पार्छ. हामी त्यो साक्षी भावबाट त्यसलाई त्यो त्यो भाव जुन क्यारेक्टर छ जुन हामीले अभिनय गर्ने एउटा पाएका छौँ, रोल पाएका छौँ, त्यसलाई साक्षी भावबाट त्यो रोललाई हेर्ने हो या एकदमै त्यसमा इन्भल्भ भएर, किनभने इन्भल्भ हुँदा त दुःख भयो, साक्षी भावबाट हेर्दाखेरि सरलाई के लाग्छ यो भावलाई हेर्ने तरिका एउटा कला. पूर्वाभ्यासको बेलामा चाहिँ हामी नाटकमा भावलाई झन्डै झन्डै साक्षी भावले हेर्छौँ. जतिखेर नाटकको विश्लेषण हुन्छ, रिडिङ भइरहेको हुन्छ, पढिन्छ, त्यो बेला साक्षी भावले हेर्ने कोसिस गरिन्छ, त्यसलाई विश्लेषण गरिन्छ भनौँ न. तर जब मञ्चमा तपाईँ त्यो चरित्रमा जानुहुन्छ, प्रदर्शन हुन्छ भनौँ, त्यो बेला चाहिँ भावलाई ग्रहण गरिन्छ र सँगै एउटा स्तरमा साक्षी भाव पनि सँगै रहेको हुन्छ. त्यो कसरी भने त्यो बेला पनि कलाकार आफ्नो सहकलाकारप्रति सचेत हुन्छ, दर्शकप्रति सचेत हुन्छ, लाइटप्रति सचेत हुन्छ, म्युजिकप्रति सचेत हुन्छ, साउन्ड इफेक्टप्रति. त्यो भएर त्यो कतै न कतै थोरै मात्रामा साक्षी भाव पनि हुन्छ एक स्तरमा, तर बढी चाहिँ त्यसमा त्यो भावलाई ग्रहण गरिन्छ क्यारेक्टर अनुसार, पात्र अनुसार. यो चेतनाको हामी के भन्छौँ भने मञ्चमा एकाग्रताको फरक फरक स्तरहरूको कुरा गर्छौँ कि. एकाग्रताको पहिलो घेरा, दोस्रो घेरा, तेस्रो घेरा भनेर हामी कुरा गर्छौँ. त्यसैले भाव र स्थायी साक्षी भाव सँगै हुन्छ, कम बेसी मात्रै हो. अनि रङ्गमञ्च, पर्दा, लाइट, यसलाई कसरी हेर्नुहुन्छ? पर्दा पर्दा छ, लाइट छ, चेतनाको कुनै एउटा स्तरमा त्यो हामी सचेत हुन्छौँ त्यो बारेमा पनि. जस्तो एउटा कलाकार नाटक लुज भएर गइरहेछ है, अलिकति कुदाउनु पर्छ भन्ने पनि सँगसँगै सचेत हुन्छ ऊ त्यो चरित्रमा डुबिरहेको बेला पनि. उसले आफूलाई त्यसरी ट्रेन गरेको हुन्छ भनौँ न. अनि यो अभिनय कलाको त्यो प्रतीकको रूपमा चाहिँ मुखौटा हामीले देख्छौँ कि हो. अनि प्राय जस्तो मलाई के लाग्छ भने हामी अर्कैको मुखौटामा, अथवा अब मैले स्वरको साधना गरिरहेको छु भने हामीले आफ्नो आवाज खोज्ने प्रयास गरिरहेका हुन्छौँ, आफ्नो आफ्नो आवाज आफ्नो कानले सुन्ने प्रयास गरिरहेका हुन्छौँ. मलाई लाग्छ त्यो जुन अध्यात्मको र सुन्ने कुरा पनि अचम्मै महत्त्वपूर्ण छ जस्तो लाग्छ. जुन सङ्गीतको म्यासेज पनि त्यही हो जस्तो लाग्छ मलाई. हजुर, ठिक हो. हामीले सुनौँ सुनौँ, आफूलाई सुनौँ या अग्रजलाई सुनौँ, अरूलाई सुनौँ सुनौँ, तर अहिले सुन्ने समय पनि हामीसँग हुन त यो अप्ठ्यारो प्रतिकूलको समयमा अलिकति मान्छे धेरै मान्छेहरू दार्शनिक कुराहरू धेरै गर्छन् अरे कि सर, दुःख पर्छ नि, प्रतिकूलता छ, अलिकति अलिक बिजी हुन पाएको छैन हामी, जसरी जुन एउटा फुर्सद हुन्छ फुर्सद हुन्छ, अनि अलिकति अलिक गाह्रो पिरो पर्दाखेरि बल्ल अनि हामी दर्शनको कुरा, आदर्शको कुरा अथवा फिलोस यी कुराहरूलाई गर्छौँ रे.
मुखौटाको ले के भन्न खोजिरहेको छ सर? मलाई के लाग्छ भने यो बेसिकली दुईवटा आधारभूत सम्वेगहरू, भावहरू, हाँसो र रोदन। नाटकको इतिहास हेर्नुभयो भने पनि ट्रेजेडी र कमेडी, सुखान्त र दुखान्त नाटकको परम्परा हामी देख्छौँ मूल रूपमा। पछि समय जटिल हुँदै गएपछि मात्रै अरू भावहरू जोडिँदै गए, खुसी र दुःख, हाँसो र रोदन, अनि त्यसलाई सिम्बलको रूपमा दुईवटा मकुण्डा, त्यो पनि बनाउन एकदम सजिलो, एउटा हँसिलो एउटा दुखित, दुईवटा मुखौटाहरू देखिए। यो मूल रूपमा पश्चिमतिरबाट आएको चलन हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने ग्रिक नाटकहरू दुखान्त हुन्थे मूल रूपमा, रोमन नाटकहरू सुखान्त हुन्थे। हाम्रो पूर्वीय परम्परामा दुखान्त नाटकको चलन छैन, भासको उर्वङ्गमलाई छोडेर हाम्रो सुखान्त नाटकको परम्परा हो। हुन त हाम्रो परम्परामा पनि मुखौटाहरू प्रयोग नहुने होइन, उता यक्षगानहरूमा मुखौटाहरूको प्रयोग हुन्छ। हामीकैमा पनि काठमाडौँमा हेर्नुभयो भने देवी नाच, महाकाली नाचहरूमा, दशावतारहरूमा मुखौटाको प्रयोग गरिन्छ मुखुण्डको। तर मूल रूपमा त्यो जुन नाटकको प्रतीक या अभिनयको प्रतीक भनौँ न, हाँस्ने र रुने जुन त्यसलाई प्रतीक अर्थमा जुन दुईवटा मुखौटाहरूसँगै देख्छौँ हामी, त्यो चाहिँ मलाई लाग्छ, म पक्का होइन तर पश्चिमतिरबाट आएको हो कि, र त्यसले त्यो बेलाको मूल रूपमा दुईवटा एकदम बलिया सम्वेगहरूलाई, भावहरूलाई व्यक्त गर्छ जस्तो लाग्छ मलाई। अनि त्यो चलेर आयो, हामी पनि त्यसैलाई प्रयोग गर्छौँ, सजिलो सबैले बुझ्छन् भन्ने हिसाबले। एउटा देखिने मुखौटा एउटा छ र फरक फरक भावका मुखौटाहरू त्यो अवस्था अनुसार हो सबैको। तर अहिलेको समय यति जटिल छ कि त्यो दुईवटा मुखौटाले मात्रै वास्तवमा भ्याउँदैन। अनि नाट्यशास्त्रलाई कसरी हेर्नु भएको छ? अब नाट्यशास्त्र पूर्वीय परम्पराको आधार हो धेरै चिजको, सङ्गीतकोदेखि लिएर नृत्यकोदेखि लिएर धेरै चिजहरूको आधार हो। तर नाट्यशास्त्रले जसरी अभिनयको कुरा गर्छ, अहिलेको समयमा सबै चिजहरू चाहिँ प्रयोग हुँदैनन् कि जस्तो लाग्छ। अहिले समय त्यो समयमा त्यो ठिक थियो, अहिले पनि कतिले नाट्यशास्त्रकै आधारमा नाटकहरू गर्नुहुन्छ, नगर्ने होइन। दक्षिण भारतमा एकजना एकदम प्रसिद्ध नाटक निर्देशक हुनुहुन्छ, केएन पनिक्कर, उहाँले संस्कृतमा मात्रै नाटक गर्नुहुन्छ प्राय, र नाट्यशास्त्रलाई अत्यन्तै मजाले फलो गर्नुहुन्छ। अहिले हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। हजुर हजुर, नाट्यशास्त्रमा उल्लेख भए अनुसारका भावहरू, रसहरू अहिले कतिको सान्दर्भिक अथवा प्र्याक्टिकल्ली? होइन, रसहरू त त्यही हो, भाव पनि त्यही हो, त्यो विज्ञान त्यही हो, त्यो व्याकरण समस्या त्यो छ, आधार त्यही हो। तर नाट्यशास्त्रले जसरी त्यो भावहरूलाई व्यक्त गर्नु भन्छ जुन मुद्राहरूमा अथवा जसरी, त्यो चाहिँ अहिलेको आधुनिक नाटकहरूमा प्रयोग खासै हुँदैन त्यो। तर त्यो नृत्यमा प्रस्तुत मतलब मजाले प्रयोग भइरहेको छ, भरतनाट्यम त्यसको टड्काहरू उदाहरण हो। अभिव्यक्त, जस्तै भाव अभिव्यक्त, भावको कुरा गर्दै थियौँ, फेरि भाव अभिव्यक्तको कुराहरू आयो। अब एउटा त डायलगबाट बोलेर पनि त्यो भावलाई हामीले, अब त्यो बोलीको जुन घनत्व हो अथवा त्यसको लय हो, टाइमिङ हो, त्यसले पनि सायद पक्कै पनि त्यो शब्द एउटै भए पनि भाव फरक पनि हुनसक्छ। हजुर, जुन त्यसलाई हामीले कति टाइम दिइरहेका छौँ अथवा कति कति फोर्स लगाएर, धेरै फोर्स लगाइरहेछौँ या त्यसलाई सफ्ट गरिरहेको छौँ, त्यो हिसाबले पनि यो भावले उसले भाव यो हो भन्ने डायलगबाट पनि छ, अलिकति एक्सप्रेसनबाट सर भन्नुहोस्। हो, नाट्यशास्त्र लेखिएको समयमा सायद समय अलिक सरल रेखामा भएको थियो, जीवन अलिक सरल थियो भनौँ न, धेरै बाङ्गा अर्थहरू सायद थिएनन् होला। पछिल्लो समयमा एउटा लेखकले भन्नुभएको छ, कसले हो बिर्से, हामी भाव लुकाउनको लागि बोल्छौँ, जे हामी बोल्छौँ त्यसको ठिक आशय चाहिँ त्यो हुँदैन भनेर भन्नुभएको छ कुनै एफसर नाटककारले हो। अनि हुन्छ पनि, हामी अहिले जस्तो लेखिएको आलेखमा त्यो परतिरको चाहिँ अर्थ के हो भन्न त सिधै म जान्छु भनिरहेको छ, तर त्यसको आशय नजान्न म भन्ने पो हो कि भनेर खोज्छौँ। त्यो भएर नाट्यशास्त्रले त्यो ठाउँमा हामीलाई त्यति धेरै मद्दत गर्दैन।
अनि हामी जस्तै जुन एउटा एज अ ह्युमन अथवा जुन हाम्रो एउटा स्पिरिट मूलत सबै स्पिरिटकै कुराहरू हो, ऊर्जाकै कुराहरू हो जस्तो लाग्छ, किनभने एउटा ऊर्जा बनाउन अत्यन्तै मेहनतको कुरा हो। कम यो क्रिटिक गर्ने कुरा अथवा समालोचक फेरि अलिक त्यसपछिको कुरा हो, पहिला त ऊर्जा नै बनाउनु पऱ्यो, अब कस्तो ऊर्जा बनिरहेको छ होइन। यी कुराहरू जस्तै एक्सप्रेसन गर्ने कुराहरू, जस्तै हामीले भाव एउटा छ बोल्दा अर्को बोलिरहेको छौँ भने एज अ ह्युमन एज अ एउटा स्पिरिटमा कहीँ न कहीँ हामी विक त्यसरी भएर गयौँ कि जस्तो लाग्छ मैले आफूले एउटा एउटा बालक बुद्धिले सोच्दाखेरि जे सोचिरहेका छौँ अनि त्यो कति पर्सेन्ट बोलिरहेका छौँ या जे बोलिरहेका छौँ त्यो कति पर्सेन्ट कति हदसम्म गर्न व्यवहारमा उतारिरहेका छौँ, यही बिचको तालमेलहरू नमिलेर अलिकति हामी जुन हाम्रो जुन कल्पना शक्ति हो सृजनात्मकता हो जुन हाम्रो एउटा छुट्टै जुन इनर्जी हो त्यो चाहिँ कतै न कतै ह्रास आएको हो कि जस्तो लाग्छ। यसमा यो मैले ठिक सोचिरहेको छु कि कस्तो लाग्छ सरलाई? यो यस्तो जीवन अहिलेको जीवन हाम्रो समय विरोधाभासको समय हो भनेको यो पनि हो। तपाईँ बोल्नुहुन्छ एउटा तर सोचेको अर्कै हुन्छ, या सोच्नुहुन्छ एउटा बोल्नुहुन्छ अर्कै, जीवन त यसै गरी चलिरहेछ। तपाईँ यो पनि मान्नुहुन्छ र त्यो पनि मान्नुहुन्छ र यो विरोधाभासको बिचमा सिर्जना हुन्छ। भनेको जस्तो मञ्चमा भन्नु न, तपाईँ एउटा भूमिका गर्दै हुनुहुन्छ, एउटा अर्को कलाकारले तपाईँको बुवाको भूमिका गरिरहेको छ, तपाईँलाई थाहा छ ऊ वास्तविक जीवनमा तपाईँको बुवा होइन, त्यो चेतना त तपाईँसँग छ नि, तर सँगै तपाईँले उसलाई बुवा मानेर गरिराख्नु भएको छ। यो विरोधाभास जुन छ यसले बडा गजबको नतिजा दिन्छ कि, सिर्जना तिनै हुन्छ खासमा यो। तर व्यक्तिगत जीवनमा या अनि तर साक्षी भावले तपाईँ जब हेर्नुहुन्छ त्यही कुरोलाई फेरि त्यो विरोधाभास तपाईँले भोगिराख्नु भएको छ है भनेर तपाईँले जब अनुभव गर्नुहुन्छ त्यो विरोधाभासलाई पनि स्वीकार्नुहुन्छ त्यो बेला तपाईँ फेरि शुद्ध रहनुहुन्छ जस्तो लाग्छ मलाई। परबाट हेर्न सक्नु आफूलाई अर्काको आँखाले भनौँ न साक्षी भावले आफूलाई पनि हेर्न नसकी सिर्जना गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, त्यो अलिक काँचो काँचो हुन्छ कि जस्तो लाग्छ मलाई। लामो मजा त्यही विरोधाभासमा छ। अनि यो जुन स्वतन्त्रता वास्तविक स्वतन्त्रताको कुरा सोच्दाखेरि मलाई कल्पना गर्ने कुरा अथवा सिर्जना गर्ने कुराहरूभन्दा अर्को वास्तविक स्वतन्त्रता संसारमै छैन कि जस्तो लाग्छ मलाई मेरो मन्द बुद्धिले, जुन हामी त्यो हो एक हदसम्म। एउटा कसले भनेको कतैतिर पढेको थिएँ मैले, स्वतन्त्रताको मूल्य तिर्नुपर्छ अरे, स्वतन्त्रता पनि सित्तैमा पाइँदैन अरे, तपाईँले जानेर नजानेर थाहा पाएर थाहा नपाएर त्यसको मूल्य तिरिराख्नु भएको हुन्छ अरे स्वतन्त्रताको, होला हो जस्तो लाग्छ मलाई। किनभने हो एक हदसम्म तपाईँ सिर्जनामा स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई भइराखेको चिजहरूसँग चित्त नबुझेर न केही नयाँ चिज सिर्जना गर्नुहुन्छ। ईश्वरले बनाएको सृष्टि या चलिरहेको जीवनसँग तपाईँ असहमत हुनुभयो कतै, त्यसैले मञ्चमा एउटा नयाँ संसार या नयाँ जीवन तपाईँ क्रिएट गर्नुहुन्छ, ठिक छ। तर त्यहाँ सीमा छ फेरि, त्यहाँ पनि असीमित स्वतन्त्रता भन्ने चिज छैन, सीमा छ, भौतिक सीमा छ ठाउँको, प्राविधिक सीमा छ लाइट साउन्ड आदि इत्यादिको मन्सको, भौतिक सीमा छ एक्टर तपाईँले कस्तो पाउनुहुन्छ, दर्शक कस्तो पाउनुहुन्छ त्यो पनि एउटा भौतिक सीमा हो। यो एक हिसाबले हेर्नुभयो भने त्यो सीमाभित्र बसेर हामी स्वतन्त्रताको उपयोग गर्दा रहेछौँ जीवनमा पनि सिर्जनामा पनि। लेखकले पनि असीमित स्वतन्त्रताको उपयोग गरेर एउटा केही लेख्यो त त्यो छापिएन भने अरूले त अरूसम्म त पुगेन, त्यसैले कतै न कतै स्वतन्त्रताको सीमा सायद हुन्छ। हामी त्यो सीमाभित्र बसेर बढीभन्दा बढी स्वतन्त्र हुने कोसिस गर्छौँ भनौँ न। सरको त्यो लेखहरू अन्तर्वार्ताहरू मैले पढ्ने क्रममा एउटा एउटा समयमा एउटा एउटा अवस्थामा हामी एउटा एउटा चिजलाई लक्ष्य मानेर कुन ऊर्जाले हामीलाई चलाइरहेको छ, घमण्डले चलाइरहेको छ कि अहङ्कारले
म त्यहाँ मभन्दा अर्को जान्ने को आएछ भनेर एउटा अहङ्कारले त्यहाँ हेर्न पुग, मैले कुन त्यो फ्युल के हो, त्यो इनर्जीको सोर्स के हो, त्यो भाव कुन भावले हामी चलिरहेको छौँ, कुनै पनि अवस्थामा पहिला सुरुमा हामी अलिकति पैसाको का लागि अथवा नेम फेमका कुराहरूको लागि, फेरि पछि एउटा जान्नको लागि, एउटा आफूलाई चिन्नको लागि, अथवा एउटा के हो त ज्वरो के हो त, वास्तविक संसार त मलाई चाहिँ अवास्तविक लाग्छ, यो वास्तविकता के हो सर, वास्तविक हो कि होइन, संसार अवास्तविक हो कि वास्तविक हो? अब फिलोसफिकली अथवा भनौँ न आध्यात्मिक हिसाबले त माया हो, माया हो, त्यही भित्र हामी छौँ, तर भावहरू पनि, हजुर यो यो भावहरू पनि संसारभित्रै छ है सर, संसार बाहिर, संसार बाहिर छैन भाव, कस्तो गजबको विरोधाभास छ क्या, तपाईँ सेन्टर अफ द युनिभर्स हो, तपाईँ संसारको केन्द्र हो, तपाईँको लागि, तपाईँको लागि तपाईँ जहाँ हुनुहुन्छ जीवन त्यहाँ मात्रै छ, त्यसको सेरोफेरोमा छ भनौँ न, तर यसो अलिक विस्तारित भएर हेर्नुभयो भने तपाईँ त सब महासागरको एउटा थोपो पानी मात्रै हो, फेरि विरोधाभास यी छ र जीवन यसै गरी चलिहाल्छ। हामी आफ्नो कर्म गर्छौँ, सरले नाट्य कर्म गर्नुहुन्छ, म एउटा सङ्गीत विद्यार्थी, एउटा सुर लाग्दै हुन्थ्यो, एउटा सुर परफेक्ट भइदियो हुन्थ्यो भन्ने प्रयास गरिरहेका हुन्छौँ, हामीले के को लागि, कसको लागि, जस्तै कला कलाको लागि हो कि कला मानवताको लागि हो कि कला समाजको लागि हो कि कला, जस्तै कसरी त्यसलाई हामीले बुझ्ने हो, कसरी एउटा व्यवस्थित गर्ने हो आफ्नो मनस्थिति? मूल रूपमा कला आफ्नो लागि हो, मूल रूपमा, यदि मैले गर्ने नाटक मेरो लागि भएन भने त्यो गर्नुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन, तर सँगै तपाईँ तपाईँको लागि सङ्गीत तपाईँको लागि हो भने, तपाईँ आफ्नो लागि सङ्गीत गाउनुहुन्छ भने, तपाईँ यही समाजको उपज हो नि, यो समाजको आर्थिक राजनैतिक सामाजिक सबै सबै चिजहरूले तपाईँलाई बनाएको हो नि, तपाईँ कहाँ अन्तरिक्षबाट आएको प्राणी त होइन, यही समाजका दुःख सुख, यही समाजका सम्बन्धहरू, यही समाजको सबै चिजहरू लिएर बाँच्नुभएको छ नि, त्यो भएर तपाईँले आफ्नो लागि गरेको चिज कतै न कतै त्यो तपाईँ बसेको समाजको लागि हुँदो रहेछ, यदि समाजकै लागि म गर्छु भन्नुभयो भने त्यो एक किसिमको प्रवञ्चना मात्रै हो, आत्मप्रवञ्चना हो त्यो, तपाईँले आफूलाई अस्वीकार गरेको हो क्या त्यो चाहिँ, तपाईँ जब आफ्नो लागि गर्नुहुन्न भने कसरी समाजको लागि गर्नुहुन्छ, तपाईँ समाजको एउटा, तपाईँ समाज भनेको तपाईँको विस्तारित रूप हो, यसरी बुझ्नु, त्यसैले तपाईँले आफ्नो लागि इमान्दार भएर गरेको काम त्यो समाजको लागि हुन्छ, म त्यसरी मान्छु, आफ्नो रुचिले गर्दा गर्दै अन्य कुराहरू, जस्तै हजुरले नेपालमा नाट्य क्षेत्रलाई म उकास्छु प्राणको मन्त्र पुग्छु भन्नुभएको त पक्कै होइन, त्यस्तो केही होइन, मैले आफ्नो लागि गरे मलाई मजा लाग्थ्यो, आनन्द आउँथ्यो, त्यस कारण त्यस्तो मन्त्र प्राणको मन्त्र फुकिदिनु भयो त्यो नाट्य क्षेत्रमा, त्यस्तो केही खोइ मलाई चाहिँ त्यस्तो लागेन, उहिले उहिले एउटा समयमा अँ हो देशको लागि गर्दैछु, समाजको लागि, नाटक क्षेत्रको लागि गर्दैछु भन्ने भ्रम थियो, हजुर हजुर, तर त्यो भ्रमबाट मुक्त भएको छु अहिले, विशेष अब अन्य अन्तर्वार्ताहरूमा अन्य ती कुराहरू जुन हजुरको खोटाङदेखि लिएर विराटनगरदेखि लिएर काठमाडौँदेखि लिएर दिल्लीदेखि लिएर ती आइरहेकै हुन्छन्, ती कुराहरूमा खासै नसोधौँ भन्ने पक्षमा त्यतातिर नजानु म अलिकति भावकै कुराहरूलाई मेरो आफ्नो जिज्ञासा पनि हो कलामा ती कुराहरू, जस्तै अब भावको हिसाबले हामी नर पनि होइनौँ नारी पनि होइनौँ भन्ने लाग्छ क्या मलाई चाहिँ, किन दुइटै तपाईँहरूले गर्नुपर्छ हो होइन, किनभने सबै भावहरूलाई हामीले जस्तै खास वास्तवमा चाहिँ राम्रो पनि छैन नराम्रो पनि छैन, राम्रोदेखि नराम्रोसम्मको र नराम्रोदेखि राम्रोसम्मको लेयरहरू, सायद त्यो कलाको जगतको एउटा स्पेस त्यही होला जस्तो लाग्छ मलाई, जुन राम्रो र नराम्रो पनि अब यो आधारभूत राम्रो र नराम्रो र समाजले बनाएको राम्रो र नराम्रोमा कुरो रहेछ क्या,
तपाईँको स्वरले देखेको राम्रो नराम्रो र आफ्नो मोरल, आफूसँग जुन बनाएको मोरल र समाजले बनाएको राम्रो नराम्रो परिवर्तन भइरहन्छ कि हिजो जे नराम्रो थियो अथवा राम्रो थियो त्यो आज नराम्रो भएका धेरै उदाहरणहरू छन् हामीसँग। त्यसैले राम्रो नराम्रोको बहसमा नपरिराखेको सजिलो हुन्छ होला। त्यो कलाको क्षेत्र जस्तै अब भनौँ न कुनै एउटा धार्मिक प्रवचनमा हामी गयौँ भने राम्रो बोल्नुपर्छ, चोर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने खालका पोजिटिभनेसलाई मात्रै देखाउन खोजिरहेको छ भने एउटा चित्रकारले एउटा पेन्टरले चाहिँ अब सामान्यतया कालो भन्ने बित्तिकै अलिकति हामी भयङ्कर अथवा अलिकति हेभिनेसलाई हामीले सामान्यतया बुझ्छौँ अलिकति कालो भन्ने बित्तिकै एक किसिमको, तर एउटा पेन्टरले चाहिँ कालोलाई पोतेर पनि फेरि एउटा एस्थेटिक एउटा सौन्दर्य कालोबाट पनि बनाइरहेको छ भने त्यो स्पेस चाहिँ कलाभित्र छ जस्तो लाग्छ मलाई मैले बुझ्दाखेरि। ठिक हो, अहिले यो पनि फरक सन्दर्भहरूमा फरक संस्कृतिहरूमा जस्तो हामी कहाँ बर्खी बारदारी हामी सेतो लगाउँछौँ होइन, क्रिस्चियनहरूले मान्छे मरेपछि कालो लगाउँछ, यो समय सन्दर्भ धर्म संस्कृति अनुसार पनि फरक हुँदो हो सायद। यहीँ पनि हाम्रोमा अघोर पन्थमा सायद कालो फेरि राम्रो मानिँदो हो यहीँभित्रै पनि, तर कलामा भने नि अघि नै मैले भने विरोधाभासहरूसँग खेलिन्छ। कालो सामान्यतया अशुभ रङ मानिन्छ भने कलामा त्यो कहिलेकाहीँ शुभ रङ भएर आउन सक्छ, त्यहाँ कुनै पनि व्याकरणले काम गर्दैन। यो एउटा क्षेत्र हो जहाँ व्याकरणले काम गर्दैन, व्याकरण हामी सिक्छौँ र त्यसलाई भत्काउँछौँ। सामाजिक व्यवस्था या परिस्थिति अवस्था अथवा राजनीतिक अवस्थाको अलिकति समालोचक हिसाबले गइरहेको छ नाटक अलिकति हुनुपर्ने त्यस्तो हो, किनभने यो चाहिँ एउटा ब्यालेन्सको लागि त्यो ठिक हो, प्रश्न उठाउने हो नि त खानाले त त्यो जस्तो अब सङ्गीतमा तपाईँहरू साधना गर्दाखेरि भाव अनि आनन्द अनुभूति र अनुभूति र चेतना जस्तै चेतनाको कुरा आइरहेको छ जस्तै अब हामीले चाहिँ अनुभूतिमै छौँ अथवा स्वर त आफैमा चेतना हो भन्ने लाग्छ किनभने सङ्गीतबाट सम्भवतः सबभन्दा उच्च स्थान चेतना मुक्त हुनु सम्भवतः होइन, हामी पनि त्यही गर्छौँ तर बाटो फरक हो, माध्यम फरक हो, भनौँ न भाषा फरक हो अलिकति, त्यति मात्रै हो। भावमा हामी भावमा कुनै जेन्डर छ त सर? भावमा जेन्डर हुँदैन, म मान्दिनँ। एउटा नाट्य यो कलासँग सम्बन्धित मान्छेहरूको लागि यो एकदमै महत्त्वपूर्ण हो कि जस्तो लाग्यो कि मलाई सर। होइन त्यसै हामी कहाँ अर्धनारीश्वरको कन्सेप्ट आएको होइन, अर्धनारीश्वर म यही भन्न खोजिरहेको थिएँ सरलाई, यो कन्सेप्ट के हो अर्धनारीश्वरको कन्सेप्ट कलात्मक हिसाबले? हामी दुवै हौँ पुरुष महिला, योगमा पनि दायाँ र बायाँ सुषुम्नाहरूको जुन कुरा हुन्छ होइन, धेरै त मैले बुझेको छैन तर मलाई यो कन्सेप्ट मनपर्छ अर्धनारीश्वरको। कतै न कतै प्रकृति पुरुषको जुन अवधारणा छ नि हामी कहाँ त्यसैको मूर्त रूप नै अर्धनारीश्वर हो एक हिसाबले। अनि कलामा अझै विशेष केही त्यसको म्यासेज छ कि जस्तो लाग्यो सर मलाई? त्यही हामी कलामै पनि कुनै बेला आदि पार्टले सोध्छौँ, कुनै बेला अर्को आदि पार्टले सोध्छौँ, दुइटैको अनुभूतिलाई बुझ्ने कोसिस गर्छौँ भनौँ न एक हिसाबले, सायद एटलिस्ट कोसिस चाहिँ गर्छौँ। नाट्यशास्त्र चाहिँ समग्र नाट्य मात्रै होइन सबै अन्य कलाकारहरूको कला ललित कलाहरूको कलाहरूको एउटा समग्र हो, हो। सङ्गीत पनि नाट अभिनय हो कि के हो सर? यो सङ्गीत अथवा अन्य कलाहरूभित्र पनि नाटक एउटा रङ्गमञ्च एउटा यस्तो क्षेत्र हो जहाँ ललित कलाका प्राय सबै विधाहरू संलग्न हुन्छन्। सङ्गीत मेरो लागि चाहिँ जहाँ अभिनयले भाव व्यक्त गर्न सक्दैन नि, अभिनयको सीमा छ,
त्यो पछि हामी सङ्गीतको शरण लिन्छौँ। कहीँ केहीले व्यक्त गर्न नसकेको, स्थूल रूपमा व्यक्त गर्न नसकेको चिजहरूलाई कि सङ्गीतले कि चित्रकलाले र कहिलेकाहीँ नृत्यले पनि व्यक्त गर्छ। हामी चाहिँ अलिक बढी सङ्गीतमाथि डिपेन्ड गर्छौँ। एउटा सीमा जहाँ अभिनयको सामर्थ्य सकिन्छ त्यहाँ पछि सङ्गीत सुरु हुन्छ। हामी कहाँ एउटा सङ्गम स्थल पनि हो रङ्गमञ्च, अन्य कलाहरूको साहित्य पनि। अब एउटा नाटक सुरु हुनुभन्दा अगाडि एउटा राम्रो कथा, जुन विषयसँग सम्बन्धित, उद्देश्यसँग सम्बन्धित कथाको चयन, अनि फेरि निर्देशकको हातमा त्यसलाई कसरी कल्पना गर्ने, कसरी त्यसलाई अभिव्यक्त गर्ने भनेर ती कुराहरू जुन चरण छ नि सर, यसको बारेमा। किनभने एउटा पात्रले एक महिनासम्म एउटै नाटक गरिरहेको हुन्छ, एउटै डायलग गरिरहेको हुन्छ, उसको मनस्थितिभित्र त पक्कै पनि 30 दिनसम्म एक महिनासम्म गरेको पात्रको यदि रुनपर्ने सिन होला अथवा हाँस्नुपर्ने सिन होला, जुन उसले क्यारेक्टर पाएको छ अभिनय गर्ने, एक महिनासम्म गरिराख्दा उसको मनस्थिति त भित्रबाट त चेन्ज छ, परिवर्तन छ। यस्तो हुन्छ खासमा, तपाईँले टेक्निकली हेर्नुभयो भने एक महिनासम्म एउटै गर्दाखेरि उसलाई सबै याद भएको हुन्छ, सबै चिजहरू कन्ठ हुन्छ, अनि उसले मेसिनले यस्तो खर गर्न सक्छ। तर हामी के गर्छौँ भने सामान्यतया हरेक दिन दर्शक त फरक हुन्छ नि, हरेक दिनको हाम्रो मनस्थिति फरक हुन्छ क्या। मैले टेक्निकली भन्दा पनि सर, यो भावनात्मक हिसाब, जस्तै हजुरले निर्देशन गरे एउटा थिएटर बनाउनु भयो, त्यसमा पात्रहरूले अभिनय एउटा फरक फरक क्यारेक्टरहरू भयो, अनि त्यो पात्रले त्यहाँ आफू सृजनात्मक हुने जुन, जस्तै हजुरले ठाउँ त्यो खास, त्यो एउटा भावनात्मक टेक्निकल भन्दा पनि त्यो एकदम हुन्छ हजुर। किनभने हरेक दिन, म कलाकार पनि हो त्यो हिसाबले भन्छु, हरेक दिन दर्शक फरक हुन्छन्, हरेक दिन परिस्थिति फरक हुन्छ, हरेक दिन तपाईँको मानसिकता फरक हुन्छ। हुनसक्छ तपाईँ घरमा झगडा गरेर आउनु भएको होस् एक दिन, विभिन्न परिस्थितिहरू हुनसक्छन्। हामी के खोज्छौँ भने त्यो एउटा दिइएको फ्रेम त छ, त्यही भित्र नै बाँच्नुपर्छ त्यहाँ मञ्चमा, तर हरेक दिन केही दर्शकहरूको ऊर्जा हरेक दिन फरक हुन्छ। हामी दर्शकबाट ऊर्जा ग्रहण गर्छौँ, को एक्टरबाट ऊर्जा ग्रहण गर्छौँ, नेगेटिभ पोजिटिभ जस्तो आउँछ, अनि हरेक दिन हामी त्यो क्षणमा बाँच्ने कोसिस गर्छौँ क्या, त्यो वर्तमानमा। हरेक दिन नयाँ वर्तमान हुन्छ क्या हाम्रो लागि, प्रत्येकचोटि नयाँ हुन्छ त्यो चिज, प्रत्येक दिन जीवन जस्तो आजको भोलि हुँदैन नि। अहिले मैले बोलिसकेपछि मेरो विचार फरक हुनसक्छ नि, एकदम मञ्चमा पनि हामी त्यही सोच्छौँ कि हरेक दिन नयाँ क्षण हो जीवन जस्तै। हामीमा पनि त्यो कस्तो लाग हुन्छ भने, वर्षौँदेखि एउटा सा सा साको अभ्यास गर्छौँ, सडजको अभ्यास गर्छौँ, अनि सा त सा हो, बाहिर सुनिले त सा मात्रै सुनिरहेको छ, एकदम उसले वर्षौँदेखि सा भन्दा अर्कै भनेको छैन, सा मात्रै भनिरहेको छ भन्ने हुन्छ, तर सा भित्रको मनस्थिति अथवा हाम्रो अनुभूति प्रत्येकचोटिको नयाँ हुन्छ जस्तो लाग्छ। जुन साउन्ड त्यही हो तर अनुभूति फरक छ, त्यही नै हो। हामी हरेक दिन नयाँ वर्तमानमा बाँच्ने कोसिस गर्छौँ मञ्चमा, त्यसैले आजको प्रदर्शन र भोलिको प्रदर्शन एउटै हुँदैन भनेपछि त्यो एउटा ध्यानको एउटा उच्च अवस्था पनि हो, कलाको जुन एउटा चरम एउटा कलाको स्टेज छ, जुन कलाको स्टेट छ, त्यो एउटा ध्यानको चरम अवस्था पनि हो, किनभने त्योभन्दा अर्को वर्तमान के हुनसक्छ सर। कोसिस चाहिँ त्यो गरिन्छ, सधैँभरि सफल हुन्छ भन्न सकिँदैन होइन, तर एक्टरको कोसिस चाहिँ त्यो हुन्छ, हरेक दिन केही नयाँ होस्। त्यही भएर प्रदर्शनहरू फरक हुन्छ, एउटै स्पिडमा एउटै टेम्पोमा सधैँभरि हुँदैन। अनि मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ, जस्तै पहिला जो कलाको कुराहरू अवधारणाहरू निस्कियो, कला विकास हुँदै गयो, पक्कै पनि त्यो एउटा यो आध्यात्मिक हिसाबले अथवा त्यो एउटा, जस्तै सपोज एउटा कसैले एउटा मोक्ष पाउनलाई साधना गरिरहेको छ भने त्यसको एउटा माध्यमको लागि बनाएको हुनसक्ने, तर अहिले त एकदमै त्यसको पर्पोजहरू धेरै अहिलेसम्म आउँदाखेरि
एउटा फरक नियतले भनौँ अथवा भनौँ न फरक पर्पोज छ त्यसको, जुन पहिला एउटा ऊ कुनै एउटा तपस्या गर्दैछ, साधना गर्दैछ, ध्यान गर्दैछ, त्यसबाट ऊ एउटा छिटो अथवा भनौँ न अझै अझै इफेक्टिभ तरिकाले त्यसको फल पाउन या त्यो सिद्धि हुनलाई कलाहरू विभिन्न अन्य कलाहरूको थियो भने पछि अब मनोरञ्जनसम्म अथवा अन्य फरक फरक सरलाई के लाग्छ यो कतिको यो कलामा जुन कलालाई लिने बुझ्ने अथवा अहिलेसम्मको समयसम्म मलाई के लाग्छ भने इतिहास हेर्नुभयो भने पश्चिममा कथारसिस भन्ने ट्रेजेडी दुखान्त नाटकहरूद्वारा करुणा र भयद्वारा मानिसको चित्तको निर्मलीकरण भनेर उनीहरूले नाटक सुरु गरे त्यसरी कला। पूर्वमा यो भद्रगोलहरूबाट रस सिद्धान्तले रस भावको सृष्टि गरेर स्थायी भावबाट अनि मान्छेलाई एक किसिमले प्युरिफाई गर्नु नै हो नि, होइन, ती भावहरूलाईबाट भावहरूलाई अभिव्यक्त गरेर आफू शुद्ध हुने एक हिसाबले। अहिले हामी चाहिँ के गर्छौँ होला, विभिन्न प्रयोजनले हुन्छ नाटक, कहिलेकाहीँ चेतना जगाउने भनेर सडक नाटकहरू तपाईँ हेर्न सक्नुहुन्छ, कहिलेकाहीँ मान्छेहरूको मनमा प्रश्न उठाउने कि व्यवस्थाप्रति, व्यवस्था भनेको राजनीतिक मात्रै होइन सामाजिक धार्मिक वैयक्तिक अनेक यी व्यवस्थाहरूमाथि प्रश्न उठाउने भन्ने ध्येयले पनि गरिन्छ। तर मूल रूपमा चाहिँ मलाई लाग्छ सबै कलाको ध्येय जीवन र जगतलाई चिन्नु नै हो कतै न कतै। यात्राको क्रममा फरक फरक शैलीहरू, फरक फरक किसिमका चिजहरू हामी गर्छौँ होला आफ्नो काममा, तर मूल उद्देश्य त जीवन र जगतसँग जोडिनु र त्यसलाई चिन्न खोज्नु, त्यहाँनिर म कहाँ छु या म को हुँ भन्ने नै हो जस्तो लाग्छ मलाई मूल रूपमा चाहिँ। तर देखिने रूपहरू फरक हुन सक्छ, सशक्त माध्यम जुन अन्य ललित कला जस्तै नाट्यविधा पनि सशक्त माध्यम जुन जागरणको हिसाबले पहिलेदेखि नै फरक फरक प्रयोजन भइरहेको छ कलाहरूको, चाहे त्यो आफ्नो पार्टीको प्रचार गर्नको लागि होस् चाहे त्यो कलाको प्रयोग भएको छ, तर कलालाई अझै पनि बुझ्ने जुन परिपाटी छ, जस्तै नाटक भन्ने बित्तिकै अलिक फरक तरिकाले नाटक पनि एउटा नाटक बुझ्ने कुरा त अचम्मको कुरा हो नि, आफ्नो क्यारियर त सबै यस्तै हो, नाटक हो यो, हामीले अभिनय गरेका हौँ, हामी फेरि आफ्नो क्यारेक्टरलाई छोडेर जानुपर्छ भन्ने जुन प्रकृतिको नाटक बुझ्न थाल्यो भने त पक्कै पनि नाटकलाई त हामीले छुट्टै एउटा भावले हेर्छौँ। अहिले कस्तो लाग्छ सरलाई, त्यो जस्तै नेताहरूले त नौटङ्की नै हो, नाटकै हो भनेर प्रचार गरिरहेको छ, यो अझै पनि यो यस्तो हुन्छ सबै कलामा गर्नेको दृष्टिकोण र हेर्नेको दृष्टिकोणको कुरा आउँछ, यहाँ पनि चेतनाकै कुरो छ अलिकति, होइन, गर्ने मान्छेहरू संलग्न हुन्छन् त्यसमा भौतिक शारीरिक रूपले, मानसिक रूपले, भावनात्मक रूपले संलग्न भएका हुन्छन्, आएर हेर्ने मान्छेहरू पनि भौतिक रूपले सबै रूपमा संलग्न राम्रो काममा हुन्छन्। राम्रो प्रस्तुति भयो भने चाहे त्यो सङ्गीतको होस्, चाहे चित्रकलाको होस्, चाहे नृत्यको, चाहे नाटकको, तर परबाट हेर्ने मान्छेहरू त कतै कुनै रूपमा पनि संलग्न भएका हुँदैनन् नि त। त्यसैले उनीहरूको चेतनाको स्तर छैन भने हाँसो सिद्धि यस्तै हुन्छ। त्यसलाई ठुलो रूपमा लिन्न हजुर, प्रश्नहरू धेरै छन्, कतिपय कुराहरू बिर्सिरहेको छु सोध्न, अलिकति कति भन्छ सर थोरै अलिकति यो जस्तै नाट्य क्षेत्र अलिकति जस्तै आरोहण गुरुकुलमा अलिकति जुन विद्यार्थीहरू हजुरले सिकाउनु भयो, प्रशिक्षित बनाउनु भयो, उहाँहरू अहिले सक्रिय रूपमा लाग्नु भएको छ, हामी सबैले देख्छौँ हजुरको कामहरू अथवा हजुरको योगदानहरू त्यो छर्लङ्गै छन्, त्यो हजुरले पनि भन्नु पर्दैन, मैले पनि भन्नु आवश्यक छैन ती कुराहरू।
अहिले चाहिँ त्यस्तो जुन अब थोरै अब 3 महिनाको कोर्सहरू छ, 6 महिनाको कोर्सहरू छ, अहिले गेममा पनि बिच हामी गएर सरलाई अहिले त म त्यो पनि छैन, अहिले मैले त्यो पनि बन्द सङ्गीत गरेँ। कस्तो कहिलेकाहीँ कस्तो रमाइलो, हामी झोडा आर्टको नाट्य शालाको उद्घाटन गर्ने सन्दर्भमा हामी पनि जाने मौका पाएको थियौँ, अनि उद्घाटनमा शास्त्रीय सङ्गीत हाम्रो सङ्गीतको कार्यक्रम पनि राखिदिनु भएको थियो। त्यति बेला हामी बिहानको एउटा त्यो खरज अभ्यास भन्ने गर्छौँ सङ्गीतमा, त्यति बेला हजुर बिहान उठेर हाम्रो कोठामा आउनुभयो, सङ्गीत सुन्नुभयो, अनि एकछिनपछि फेरि हामी गएर फेरि सूर्योदयको मोमेन्ट हजुरले आफ्नो क्यामेरामा क्याप्चर गर्नुभएको थियो, त्यो याद छ मलाई। अनि बिचमा हामी गियामा पनि गएर हजुरको सङ्गीत शालामा के नाट्यशालामा गएर पनि सुनाउने मौका पाएका छौँ, त्यो खालको छ। यो एकाडेमिक लेभलमा अथवा जुन जुन एउटा गुरुकुल परम्परा छ कलाको, कतिको प्रभावकारी, अब अहिले युनिभर्सिटीहरूमा पनि एकाडेमिक, जस्तै सङ्गीतको कुरा गर्दाखेरि युनिभर्सिटीहरूमा पनि सङ्गीत पढाइन्छ, यो कलाको सवालमा चाहिँ कतिको एकाडेमिक संस्थाहरू र अथवा कतिको प्रभावकारी के लाग्छ सरलाई? मलाई गुरुकुल परम्पराको एउटा मन परेको चिज के हो भने त्यसको खुलापन र जीवनसँग अलिक जोडिएको खुलापन, कि दाउरा खोज्न जाने होइन, भिक्षा माग्न जाने, यो भनेको जीवनसँग जीवन चलाउनलाई चाहिने आवश्यक चिजहरूसँग जोडिने, एकदम छुट्टै विचित्रको संसारमा बसेर होइन कि व्यवहारिक जीवन पनि सँगै राखेर ज्ञान भन्ने कन्सेप्ट मन परेको हो मलाई। अनि सम्भवतः यो कन्सेप्ट ठिक हो अहिलेको लागि व्यवहारिक, किनभने कलाकारहरूले पनि भुइँ छोड्नु त भएन, भुइँ छोडेर जब मान्छे मासतिर चढ्न थाल्छ अनि उसको पतन बडा छिटो हुने सम्भावना हुन्छ कि, भुइँसँग जोडिनको लागि यो यो चिजहरू जरुरी छ। त्यो भएर मलाई त्यो परम्परा मनपर्छ, तर सँगै कतिपय चिजहरू एकाडेमिक चिजहरू पनि चाहिन्छ हामीलाई, त्यो शास्त्रीय ज्ञान पनि चाहिन्छ। अहिलेको जस्तै नाटक घरहरूमा प्राय सर्ट टर्म कोर्सहरू छ, यो एउटा बेसिक फन्डामेन्टल मात्रै हुनसक्छ, यसले त्यति मात्रै हो, यसलाई अझै व्यवस्थित, अझै गुरुकुलकै परम्परालाई अझै प्रभावकारी सोच चाहिँ हाम्रो एउटा कलेजमा जाने भन्ने हो, त्यो चाहिँ गुरुकुल र प्राज्ञिक रूपमा गुरुकुल र एकाडेमिक दुईटाको कतै न कतै बिचको बाटो अँगालेर जाने भन्ने सोच हो। तर अब मानिसलाई जस्तो 2-3 वर्ष पढिसकेपछि त्यसको मान्यता प्राज्ञिक लेभलमा एकाडेमिक लेभलमा चाहिन्छ, भोलि त्यही सर्टिफिकेटबाट जागिर खाने स्थिति, किन सबैले पढेर त्यही काम गर्छन् भन्ने जरुरी छैन र सम्भव पनि नहुनसक्छ कतिको जीवनमा। त्यो भएर त्यो मान्यता पनि भयो भने उनीहरूलाई सजिलो हुन्छ भन्ने सोचले मात्रै हो खासमा प्राज्ञिक हुनुपर्छ भनेर चाहिँ, नत्र भने यो धेरै चाहिँ व्यवहारिक नै हुनुपर्छ खासमा। तर एउटा कलेजको सोच चाहिँ छ, हेरौँ कसरी समन्वय गर्ने त्यो दुइटा चिजलाई भन्ने चुनौती छ। फेरि अब कलेजमा जाँदाखेरि त क्रेडिट आवर आदि इत्यादि 4 वर्षको कोर्स ब्याचलरको लागि भन्ने हुन्छ, यदि हामीले बिहानदेखि बेलुकासम्म चलायौँ होस्टेल कम्पलसरी गरेर भने त्यो 4 वर्ष त फेरि 6 वर्ष 7 वर्ष बराबर हुन्छ, त्यो कसरी मिल्छ थाहा छैन। सरको अन्तिम नाटक हालसालै भनौँ, अन्तिम भन्नाले योभन्दा अझै नाटकहरू हामीले हेर्न पाउनुपर्छ अझै सरसँग, अहिलेसम्मको अन्तिम, अहिलेसम्मको अन्तिम जुन कोरोना कालको बिचमा फेरि नयाँ एउटा तरङ्ग स्थापित गर्नुभएको थियो अर्को अर्थ नलागेमा, यसमा सरलाई हामीले देख्न पाउँछौँ कि भन्ने आशा लिएर गएको थियौँ हामी साथीहरू, सर चाहिँ संयोजकको भूमिकामा मात्रै हुनुहुँदो रहेछ यो त्यो सबै नयाँ भाइ बहिनीहरूले गरेको नाटक हो, मैले संयोजन गरिदिएको मिलाइदिएको, युवाहरूलाई अलिकति इन्करेज गर्नुपर्छ, ठाउँ दिनुपर्छ हो। सबैजना अब दिक्क भएर त बसिरहेको थिएँ होइन लकडाउनको बेला, म पनि दिक्क भएरै बसिरहेको थिएँ, अनि ल मिलेर केही गरौँ, अनि उनीहरूलाई पनि एकचोटि फेरि ऊर्जा होस् भनेर गरेको हो त्यो।
त्यही भएर भिडभाड बढी थियो। राम्रो थियो, अहिले समसामयिक थियो, कोरोनासँग सम्बन्धित कुराहरू पनि थियो, कसैले एउटाले कसैले हात छिउँ गर्दैछ खोक्दैछ भने मान्छेहरू त्रसित थिए, कसैले मास्क लगाएको छैन भने मास्क लगाएकोले मास्क नलागेकोलाई अलिकति फरक तरिकाले व्यवहार गर्छ। त्यो दुखान्त कुरोलाई मतलब दुःखको कुरोलाई हामीले अलिक हाँसोबाट गऱ्यौँ किन लेखिएको नै त्यसरी थियो त्यो। सर अनि अब हजुरको योजनाहरू नाट्यसँग सम्बन्धित त्यही अब नगरकोटेजीको नाट्य गर्ने भन्ने हजुरको एउटा उयो रहेछ, त्यो छ, त्यो लिस्टमा छ, त्यो त्यसको अनुकूल बेला आउँछ, हतार गर्दिनँ, त्यो त्यसको बेला आउँछ। अनि अरू पनि अहिले पढिरहेको छु, अब किताबहरू अहिले नयाँ निस्केको किताबहरू छैन, अब यो खुलोस्, अहिले त किताब पसलहरू 9 बजे 10 9 बजेसम्म खुल्छ क्यारे, तर निस्किन मिल्दैन, म अलिक टाढा बस्छु सहरभन्दा। नाट्य थिएटरको लागि चाहिँ अलिकति कथाको अभाव चाहिँ जुन मौलिक, हुन त हामीसँग धेरै बहुजाति बहुभाषी धेरै बहु संस्कृतिको एउटा हाम्रो बनावट छ नेपालको, यो नै एउटा हाम्रो सांस्कृतिक हिसाबले एउटा सम्पत्ति हो, सम्पत्ति पनि हो, राजनीतिक हिसाबले त हामीलाई टुक्र्याउन खोज्छन् होला, उनीहरूले आफ्नो तरिकाले त्यसलाई प्रयोग गर्छन् होला, त्यो अलग कुरा, तर हामी एउटा कलाको लागि एउटा सांस्कृतिक हिसाबले त्यो पक्कै पनि एउटा धरोहर एउटा सम्पत्ति नै हुनेछ हाम्रो। अनि यस्तो अवस्थामा अलिकति नाटकहरू निस्किने सम्भावनाहरू पनि नाटकका धेरै हुन्छन् होला, तर पनि त्यो त्यो कथाहरू चाहिँ लेख्ने, अब उपन्यासहरू लेख्ने लेखकहरू हुनुहुन्छ, तर कथा नै लेख्ने विशेष अलि हुनु भएन भन्ने, अब किनभने बिचमा नाटकै लेख्न चाहिँ अलिक कम छ अहिले, हामी कहाँ अहिलेकै पहिलेदेखि नै कम छ, तर अहिले अब बाटोहरू छन् भनेको नाटकै भएन पुरै स्क्रिप्ट भने पनि हामी कथालाई अथवा उपन्यासलाई नाटक बनाएर मञ्चन गर्न थालेका छौँ, पछिल्लो अभ्यासहरू त्यतैतिर बढी छ हाम्रो, त्यो भएर अब त्यही कथाहरू खोज्ने क्रम जारी छ भनौँ नयाँ गर्नलाई। यहाँ अलिअलि कमेन्टहरू पनि आएको छ, तबला गुरु हुनुहुन्छ अच्युतराम भण्डारीज्यूले, हजुर धेरै शास्त्रीय सङ्गीतलाई पनि धेरै माया गर्नुहुन्छ सुनिलजीले भन्नुभएको छ, पक्कै पनि हो, हाम्रो उत्सव बुढाथोकीजी सरसँग धेरै काम गर्नुभएको छ, हामीलाई पनि खुसी लाग्छ, मलाई मनपर्छ शास्त्रीय सङ्गीत, पढ्दाखेरि कुनै सङ्गीत लगाएर पढ्ने अथवा पढ्दाखेरि कस्तो सुनसान वातावरण चाहिन्छ या कसरी पढ्नु? त्यस्तो केही छैन, म जति हल्ला हल्लामा पनि राम्रो किताब छ भने आनन्दले पढ्न सक्छु, घरमा बस्दाखेरि चाहिँ म बिहान चाहिँ प्राय वार्मअपहरू सकेपछि सङ्गीत बजाउँछु, पढ्दाखेरि आवाज निकालेर पढ्नु मनमा पर्छ, आवाज निकालेर पढ्यो भने इरिटेसन हुन्छ अरूले पनि, तर त्यो फेरि थिएटरको रिहर्सल गर्दा त फेरि डाइलगहरू त फेरि त्यो बेला त भुलेरै पढिन्छ होइन, तर आफूले त्यो बेला पढेको नाटकको लागि पढेको होइन काम गर्नको लागि, अब एक्लै पढेको त आफ्नो लागि पढ्यो नि त, पढ्दाखेरि प्राय म सङ्गीत बजाउँदिनँ किनभने दुईतिर ध्यान दिन गाह्रो हुन्छ कि, ध्यान चाहिँ एकै ठाउँमा होस् फोकस, त्यसमाथि पुरुषहरूको चाहिँ ध्यान एकतिर मात्रै हुन्छ, एकल काँटे हुन्छन् भन्ने भनाइ छ, त्यो भनाइ कतिको साँचो हो सर? त्यो मलाई लाग्छ साँचो, यदि कसैले ध्यान दिएर पढिरहेछ भने कसले छेउमा के बोलिरहेछ सुनिँदैन, म चाहिँ सुन्दिनँ, अनि एउटा एकचोटिमा एउटा चिजमा मात्रै एकाग्र हुन सक्छन् अरे कि पुरुषहरू, महिलाहरू चाहिँ एकैचोटि धेरै चिजहरूमा ध्यान दिन सक्छन् अरे, पुरुषहरू सक्दैनन् रे, गोरु जस्तो हुन्छन् रे। सर यहाँ एउटा कमेन्ट आइरहेको छ, ध्रुप शर्माजीले लेख्नु भएको छ, त्यो एक्टिङ सम्बन्धी प्ले सम्बन्धी कुनै किताबहरूको बारेमा भनिदिनुहुन्छ कि भन्नुभएको छ, थुप्रो किताबहरू छन् के भन्नु हो, एउटा भन्ने त किताबै छैन एक्टिङ, अलिअलि धेरैका धेरैवटा मेथडहरू छन्, धेरैवटा मेथडमाथि धेरैवटा किताब पाइन्छन्, तर सुरु गर्नलाई स्तानिस्लावस्कीको किताबहरू पढ्दा हुन्छ, तिनवटा मैले लेखेको चारवटा किताबहरू छन् नेटमा पनि पाइन्छ क्यारे, एन एक्टर्स प्रिपेयर बिल्डिङ अ क्यारेक्टर क्रिएटिङ अ रोल, यो तिनवटा चाहिँ एक्टिङमा थियो उहाँको बेलामा, तर
उहाँले बनाएको मेथड अहिले धेरै अगाडि गइसकेका छ. अनि माई लाइफ इन आर्ट भन्ने पनि अर्को उहाँको जीवनी छ. अहिले स्तानिस्लावस्कीबाट सुरु गर्दा हुन्छ होला. अनि मेरो हजुर मेरो जिज्ञासा चाहिँ अब उहाँले चाहिँ बुकको बारेमा सोध्नुभयो, मैले सरले फिल्महरू पनि धेरै मुभीहरू पनि प्राय धेरै हेर्नु भएको छ, सरको लाइब्रेरीमा पनि अर्काइभको रूपमा धेरै मुभीहरू छ भने मैले अब प्रतिनिधि जुन विश्वभरिकै भनौँ अथवा मुभीहरूको अलिअलि रिकमेन्ड जुन सामान्यतः अहिलेको लकडाउनको समयमा मान्छेहरूले खोजेर इन्टरनेटबाट पनि हेर्न मिल्ने गरी अथवा एउटा आर्टिस्टिक आर्टको सेन्सको हिसाबको मुभीहरू भनौँ न. यो चाहिँ म यसको आधिकारिक मान्छे होइन, भनेको म अचेलभरि खासै फिल्महरू पनि हेरिरहेको छैन अहिले, हेरे पनि एकदम त्यो फन्टुस फन्टुस मात्रै हेरिरहेको छु होइन. यो बारेमा चाहिँ अलिक सोध्नुपर्ने मान्छेहरू नवीन सुब्बा या मिनभाम या अनुप सुवेदी अथवा अथवा यज्ञस, उनीहरूसँग सोद्धा उचित हुन्छ जस्तो लाग्छ मलाई. अन्तिममा सर मैले कतिपय कुराहरू सोधे पनि होला, कतिपय कुराहरू होला, यसलाई फेरि मौका मिल्यो भने अन्य जमघटमा अन्य प्रसङ्गमा. ठिक छ, अहिले खासमा यो बेला मसँग बोल्ने कुराहरू केही छैनन्, नबोल्ने नै भनेर बसिरहेको हो. अब तपाईँले नै भनिसकेपछि मैले नाइ भन्न नसकेर मात्रै हो. अनि म त व्यक्तिगत रूपमा धेरै खुसी छु सरसँग यसरी एउटा साक्षात्कार गर्नु पाउने मौका. यो देखिएको यो यसको प्रसङ्ग पनि छ, यो सरले नै मलाई हामीलाई दिनुभएको. हामी गेमा सरलाई सङ्गीत सुनाउन, शास्त्रीय सङ्गीत ध्रुप सुनाउन जान्थ्यौँ. एक दिन हाम्रो सल्लाह भइरहेछ है, खुलेपछि उत्सवले पनि रहर गरिरहेको छ, के भन्छ ध्रुपद सुन्ने बसेर भनेर. हस् त्यो मौका दिनुहोस्, हामी पनि सुनाउन चाहन्छौँ. मैले भाग्यले भवनाथ गुरुको पनि सुन्न पाएँ गुरुकुलमा. सर यो जस्तै नाट, यो ललित कलाका विभिन्न विधाहरू छन्, नाट्य कला, सङ्गीत कला, साहित्य अन्य, यी सबैमा एउटा किनभने कहिलेकाहीँ साधकहरू यति सङ्गीतमा लागेको साधकहरू बिचरा यति लाग्नुभयो कि बा अन्य विधाको बारेमा त्यति थाहा नहोला अथवा भनौँ न त्यति अपडेट नहुन सक्छौँ. यो यो खालको माहौल जसरी नाट्य क्षेत्रमा हजुरहरूको माहौल चाहे मण्डलामा जाँदा हो, चाहे शिल्पीमा जाँदा हो, चाहे अन्य नाटकघरमा जाँदा हो, जुन देखिन्छ कि रमाइलो लाग्छ, त्यो कारण छ त्यसको. तपाईँहरू एक्लै साधना गर्नुहुन्छ, एक दुईजना भए पुग्छ साधनाको लागि. हाम्रो साधना सामूहिक हो, हाम्रो साधना एक्लैको होइन. हामीलाई फेरि एक्लै भन्ने एक्लै मात्रै पनि होइन, अरू विधाहरू पनि चाहिन्छ क्या ललित कलाको हामीलाई. त्यो भएर त्यस्तो इन्भाइरोमेन्ट हुने हो खासमा वातावरण राम्रो नाट्यशालाहरूमा. हामी कार्यक्रमलाई अन्त्य गरौँ. जाँदा जाँदै युवाहरूलाई म्यासेज के छ एउटा अभिभावकको हिसाबले नाट्य सबै कुरो? केही म्यासेज छैन, स्वस्थ रहनुहोस्, अहिले त जोगिनुहोस्, त्यसपछि जोगिनु हो भने काम त्यसपछि आउँछ. र अहिलेको समयलाई सकिन्छ भने पढेर हेरेर सोचेर सदुपयोग गर्नुहोस्, दिक्क नहुनुहोस्, रात पनि जरुरी छ दिन आउनुको लागि. हस्, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र ध्रुपद गुरुकुल काठमाडौँको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद. हाम्रो आमन्त्रणलाई निमन्त्रणलाई स्वीकार दिनुभयो. अनि सामान्यतया शास्त्रीय सङ्गीतका साधकहरूसँगको संवाद श्रृङ्खला भनेर हामीले गरेका थियौँ, तर कलाको सबै कुराहरू त्यसमा आउँछ अटाउँछ. हुन त नेपाल सङ्गीत तथा नाट्य भनेर त्यसैमा पनि यो कुराहरू अटाउँछ र नाट्यभित्र पनि सङ्गीत छ, सङ्गीतभित्र नाट्य छ, अन्य कलाहरू छन्, पक्कै पनि मिल्छ. र यो फेरि एउटा नयाँ अलिकति त्यसलाई अझै फराकिलो हिसाबले यसरी जोड्यौँ भन्ने सोचेर पनि र सरसँग व्यक्तिगत रूपमा पनि म एकदम रुचि लाग्छ मलाई. सरको सबै कुराहरू लेखहरू होला अथवा इन्टरभ्यूहरू होला अथवा नाटकहरू म प्रायः छुटाउनुहुन्न भन्ने लाग्छ. हामी सबैको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद. सर पनि स्वस्थ रहनुहोस्, सर क्रियाशील रहनुहोस्, ऊर्जा हामीलाई दिनुहोस्. धन्यवाद धन्यवाद धन्यवाद. अनि हामीलाई सुन्ने सबै दर्शकहरूलाई, श्रोताहरूलाई, कलाप्रेमी महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो स्वरमध्येमा संवाद श्रृङ्खला वरिष्ठ नाट्यकर्मी रङ्गकर्मी आदरणीय सुनिल पोखरेल सरसँग गऱ्यौँ. पक्कै पनि हजुरहरूले
आनन्द लिएर सुन्नुभयो अथवा पछि पनि सुन्नुहुनेछ, केही केही कुराहरू, नयाँ कुराहरू जान्ने सुन्ने मौका हामीले सबैले पायौँ। आजको लागि प्रस्तुताको भूमिकामा मेरो मेरो आजको चाहिँ रोल चाहिँ मेरो प्रश्न सोध्ने थियो, त्यो रोलबाट म विशाल भट्टराई पनि आज्ञा दिनुहोस्। नमस्कार।